वास्तवमा शेरबहादुरलाई चलाउने त अर्जुन नै हुन्। तपाईँले सिक्किमको इतिहास हेर्नुभयो भने सिक्किमको इतिहास चाहिँ दुईटा विदेशी महिलाहरूको द्वन्द्वले सिक्किमको अवसान भएको थियो। अबको माधव नेपालको गन्तव्य कता होला डाक्टर साहब, कस्तो होला? माओवादी। अब उनीहरूको माओवादीसँग प्रथम चरणमा सहकार्य हुन्छ, द्वितीय चरणमा चुनावी गठबन्धन हुन्छ, तृतीय चरणमा पार्टी एकता हुन्छ। अबको गन्तव्य त्यो हो माधव नेपालको। यो लोकतन्त्रको लागि त्यो लोकतन्त्रको विरुद्ध भन्ने जुन प्रचण्डको तर्क छ त्यो एकदमै सफेद झुट हो। यो पनि लोकतन्त्रको पक्षमा होइन, त्यो पनि लोकतन्त्रको पक्षमा होइन। सभामुखको त पहिल्यै उनले भनेको छ म संविधानप्रति होइन प्रचण्डप्रति वफादार छु भनेर। अब एमसिसीको काण्ड लगाएर त्यो केटी काण्ड लगाइदिएको भने त्यो सत्यसँगै मिल खाँदैन, किनभने एमसिसी नै महराले गरेको, त्यो महराले रोकेकै होइन, लगाइदिए कपोल कल्पित आरोप। अध्यादेश दुवैको नियत गलत थियो, तर केपी ओलीले लुगा लाइकन ल्याएका थिए, यिनीहरू नाङ्गै छन्। जस्तो राजा महेन्द्रले 17 साल गरे, औचित्य पुष्टि भयो नि, किनभने विकास निर्माणको पूर्वाधार दिएर गयो नि। तपाईँलाई मन पर्दैन पोलिटिकल्ली, तर विकास निर्माणको पूर्वाधार त दिएर गयो त राजाले। अब ज्ञानेन्द्रले त्यो चिज गर्न सकेनन्, राजतन्त्रै हिँड्यो। किसान श्रेष्ठले खुल्लम खुल्ला म मन्त्री हुनको लागि एमाले छोडेको भनेकै छ। त्यस्तो पार्टीलाई अनि आज आएर विभाजन गर्ने हो? पोलिटिकल्ली मोरल्ली कुनै पनि दृष्टिकोणले त्यो मिल्दैन। डेमोक्रेटिकल्ली कुनै पनि हिसाबले नेकपालाई एमालेलाई विभाजित गर्न पाइँदैन। प्रचण्डले पनि भनेको छ पार्टी विभाजन राम्रो होइन भनेर, प्रचण्डले पनि भनेको छ। यी भाङ्रेहरूको के कुरा भयो र? रामनारायणले भनेको छोडभन्दा छोड्छु म, ल हेर्नु त्यति भनी विभाजनको बाटोमा जानु भनेको त आत्मघाती कुरा होइन। उनीहरूले चाहिँ बादलहरूको जस्तो ब्लन्डर हुनु अगाडि नै आफूलाई सम्हाले। यो चाहिँ मैले देख्दा उनीहरूबाट राइट समयको राइट डिसिजन हो। मधेसीलाई मन्त्री हुन त सम्भव भएन भने कसरी डेमोग्राफिक चेन्ज हुन्छ र कसरी नेपाल फिजी हुन्छ, कसरी सिक्किम हुन्छ? मलाई लाग्छ यो मोडल पनि अब पुरानो भइसक्यो। यो सिक्किम भयो भने यिनै दलबदलु यो 20% पार्टी फोर्ने भडुवाहरू यो बाटोबाट हुन्छ। त्यो बाटोबाट हुँदैन, म ग्यारेन्टी गरिदिन्छु। अब किनभने यो सबै फेक स्टेटमेन्ट हो। पछि के देखे जनताले भने यो महिला भनेको नेताहरूका श्रीमतीहरूको लागि रहेछ। माओवादीमा भाँडभैलो गर्नेहरू पनि दण्डित हुनुपर्छ, एमाले भाड्नेहरू पनि दण्डित हुनुपर्छ र नेपाली जनताले आफ्नो हैसियत देखाउनुपर्छ। जस्तो बिपी कोइरालालाई हामीले जीवनभर गाली गऱ्यौँ, भारतको दलाल भन्यौँ। अब आत्मवृत्तान्त बिपी कोइरालाले मेरो सेखपछि छापिदिनु भने रहेछ। किताबसम्म छाप्न सक्ने स्थिति थिएन बिपी कोइरालाको। त्यो किताब प्रकाशित भएपछि हामीले थाहा पायौँ बिपी कोइरालालाई असहयोग गर्ने सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय शक्ति भनेको भारत रहेछ। जस्तो चौथाइ आउने बित्तिकै पहाड खस्यो भन्ने होइन, रको चिफ आएको कुरा पचेर जाने, रको चिफ किन आएका थिए भन्ने कुरा नै नेपाली समाजले थाहा पाएन नि। अरूको त के हिसाब छ त? रामकुमारी झाँक्रीको त अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन। अध्यादेशको आशय के थियो भन्ने हो, दुवैको आशय गलत छ, यिनीहरूको नाङ्गो छ प्रस्तुति। अबका कुनै पनि संवैधानिक परिषदका बैठकमा केपी ओली जाँदैनन्, 2 वर्ष नै जाँदैनन्, त्यो लेखेर राख्नुलाई जाँदैनन्। सुनेको मात्रै छु, हेरेको चाहिँ छैन। बच्चा बेला पनि मैले हेरेको छु, तर सम्पूर्ण कुरा हेर्न पाइन्छ अरे त्यो रत्याउलीमा। यो त्यस्तै हो। त्यो सम्पूर्ण कुरा भने कस्तो लाग्छ? अध्यादेशको विरोध गर्ने हो भने पहिला हिजोको अध्यादेशलाई लिएर माफी माग्नुपर्छ भने गगन थापाले। दलबदलीहरूको हरिबिजोग हुनु जरुरी पनि छ। एउटा जब मन्त्री पदको लागि जुन देशका मन्त्रीको प्रधानमन्त्रीको कुनै हैसियत हुँदैन, त्यो देशमा मन्त्री 7 दिन हुनको लागि जसले आफ्नो राजनीतिलाई नै दाउमा हाल्छ, त्यस्ताहरू दण्डित हुनु जरुरी छ। र करण सिंहसँग त राजा ज्ञानेन्द्रहरूको नातेदारी हो नि त। व्यवस्था भनेको अर्कै कुरा भयो, अवस्था भनेको दोस्रो कुरा भयो। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, अब नेकपा एमाले विभाजनपछि माधव नेपालले आज पार्टी शनाखत गराए। अब हिजो जसले उनलाई साथ दिन्छु भनेका थिए उनीहरू चाहिँ आइदिएनन्, ओलीसँग गएर फोटो खिचाएर सार्वजनिक गरेका छन्। अबको माधव नेपालको गन्तव्य कता होला डाक्टर साहब, कस्तो होला? माओवादी। अब उनीहरूको माओवादीसँग प्रथम चरणमा सहकार्य हुन्छ, द्वितीय चरणमा चुनावी गठबन्धन हुन्छ, तृतीय चरणमा पार्टी एकता हुन्छ। अबको गन्तव्य त्यो हो माधव नेपालको। भनेपछि माधव नेपाल माओवादी बन्नकै लागि पार्टीमा आजसम्म यतिको कार्य गरेका रहेछन्।
त्योभन्दा पनि उनलाई केपी ओलीसँग ठुलो चिडचिडाट थियो र केपी ओलीलाई सत्ताबाट बेदखल गर्नुपर्ने थियो। त्यसका लागि उनी जे गर्न पनि तयार थिए र त्यो जेको पराकाष्ठा चाहिँ जुन मैले भने त्यो हो। अब हिजो आफैले बनाएको मूल घर एमालेबाट अनि छोडिदिएर अनि माधव नेपालमा त्यहाँ जो प्रचण्ड अगाडिदेखि उनी 32-33 वर्षदेखि त्यहाँ अरूलाई आउनै दिँदैनन् त्यो नेतृत्वमा। अब उनी के हिजोको जेट पाइलट भने जस्तै त्यहाँ सडकमा हामी यता छौँ भने जस्तै गर्ने हिसाबले चाहिँ नि एकता गरेर अगाडि जान सक्लान्, त्यहाँ रहन सक्छन् उनी? त्यहाँ सम्भावना छ, किनभने उनी कुनै आइडोलक होइनन् होइन, अब त्यत्रो महत्त्वाकांक्षा पनि होइन। अब कार्यकारणले मदन भण्डारीको दुर्घटनाले उनी 1 नम्बरमा आइपुगे। त्यसपछि लिबरल नेता पनि हुन्, एकोमोडेटिभ एउटा क्यारेक्टर पनि उनीसँग छ। उनलाई कहीँ पनि गएर चाहिँ गरी खान बसी खान समस्या छैन। अनि उनीसँग पछि लागेकाहरू जसो जसो उनले गर्छन् त्यसै त्यसै गर्दै जालान्। अनि पछि लाग्ने साइजेबल मान्छे कोही पनि पछि लागेन नि त। यी जो मान्छे तपाईँले अघि फोटो खिचाए भन्नुभयो, नेकपा एमालेका साइजेबल मान्छे त तिनीहरू हुन् नि त। अब त्यहाँ चलेका अनुहारहरू पनि छन् नि, जस्तो रामकुमारी झाँक्री छन्, अरू सांसदहरू छन्, झलनाथ खनाल पनि त हिजोको पार्टी अध्यक्ष नै हुन्, वामदेव गौतमले खुलेआम घोषणै गरे। अब वामदेवले हात उठाए, म केही होइन, म लिडर होइन, म त्यो हैसियतमा पुग्दिनँ भन्ने कुरा उनले अस्तिको ऋषि धमलाको अन्तर्वार्ताबाट प्रष्ट पारे। एक झलनाथ खनालको त बिचरा त्यहाँभित्र कुनै हस्ती नै होइन, त्यसमा पनि अब किडनी ट्रान्सप्लान्टको कुरा छ, स्वास्थ्यले कति साथ दिन्छ के हुन्छ भन्न सकिँदैन। अब अरूको त के हिसाब छ त, रामकुमारी झाँक्रीको त अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन, उनी त युवा नेत्री हुन्। अब अहिलेको परिपाटीले मात्रै उनलाई उचालेर त्यहाँ पुर्याएको, यिनीहरूकै गल्ती हो त्यो। नेपाली समाजमा नेपाली राजनीतिमा कोही पनि आफ्नो ठाउँमा बसेन। अब गगन थापा जहाँ पुगिरहेका छन् त्यहाँ पुग्न उनले अझै 5-10 वर्ष पर्खिनुपर्ने हो अरू काङ्ग्रेस जनहरूको सादृश्यतामा होइन। गगन थापाभन्दा कमसेकम 20 वर्षको अनुभव भएका काङ्ग्रेसहरू अहिले पनि मन्त्री भइरहेछन् नि त त्यहाँ। यो त गुटबन्दीले गर्दा केले गर्दा को के हुन्छ को के हुँदैन भन्ने कुरा अर्कै हो। अन्यथा त पार्टीभित्र वरियताको प्रणाली चाहिँ अपेक्षित छ। त्यो भयो भने मात्रै नेतृत्वले एउटा सहज कमान्ड गर्न सक्छ। अब यहाँ त्यो सिस्टम भएन। रातोरात कोही पनि मान्छे कहीँ पनि पुग्ने, रात कोही पनि मान्छे केही पनि हुने जुन परिपाटी 47 को परिवर्तन पछि हाम्रो राजनीतिले अवलम्बन गर्यो, त्यसले मात्रै रामकुमारी झाँक्रीहरू सिनमा देखिएका हुन् होइन। नवीना लामाको कुरा पनि त्यही हो, अनि योगेश भट्टराईहरूको कुरा पनि त्यही। उनीहरू युवा नेताहरू हुन् नि, उनीहरू त मेयरमा, डिप्युटी मेयरमा, जीविका सदस्यमा काम गरेर त्यहाँ आफूलाई सिद्ध गरेर अगाडि आउने हो नि त। अब एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आज पत्रकार सम्मेलन गरिओरी मैले ल्याएको अध्यादेश चाहिँ बरु ठिक थियो, अहिलेको अध्यादेश चाहिँ बरु ठिक भएन भनेर अध्यादेशप्रति उनले तीव्र असन्तुष्टि जनाएका छन्। त्यो प्रतिपक्षीको धर्म हो अथवा त्यो वास्तविकता पनि त्यस्तै एउटा छ? अब त्यो उनलाई भन्ने अब अधिकार त भएन, नैतिक अधिकार, किनभने उनी अध्यादेशमा प्रवृत्त जस्तै भए। अब तर्क त मान्छेले दिन्छन्, आफूले गरेको राम्रो कामको जस्टिफिकेसन, नराम्रो कामको क्लियरिफिकेसन गर्छ मान्छेले। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यसमा ऱ्यासनल कति छ भन्ने कुरा हुन्छ। अब मुख्य कुरा चाहिँ यहाँ यो अध्यादेशको आशय के थियो भन्ने हो। दुवैको आशय गलत छ, यिनीहरूको नाङ्गो छ प्रस्तुति। उनको चाहिँ आशय मात्रै गलत थियो, नाङ्गो थिएन। जस्तो बजेट ल्याउनै पर्यो, अनि लामो समयदेखि संवैधानिक संरचनाहरू रिक्त थिए, त्यसलाई पदपूर्ति गर्नै पर्यो, किनभने प्रतिपक्ष दलको नेता त्यो संवैधानिक समितिमा उपस्थितै हुँदैन। उदाहरणको लागि अबका कुनै पनि संवैधानिक परिषदका बैठकमा केपी ओली जाँदैनन्, 2 वर्ष नै जाँदैनन्, त्यो लेखेर राख्नुलाई जाँदैनन्। चलाउनै त्यही छ, गिरिजा जाँदै गएनन्, त्यसलाई अलिकति शेरबहादुरले पनि सिको गरे, प्रचण्डले पनि त्यही गरे। मोलतोल नमिल्दासम्म उनीहरू जाँदैनन्। अब प्रमुख प्रतिपक्षको दलको नेता चाहिँ त्यहाँ सहभागी नभइकन त्यो परिषदले पूर्णतै पाउँदैन। त्यो संवैधानिक व्यवस्था नै त्यस्तो छ।
अनि त्यस्तो बेलामा जो दैनन्दिन गर्नै पर्ने काम कारबाही हुन् ती काम कारबाहीहरू रोक्ने कि अध्यादेशको बाटो जाने भन्ने यो प्रश्न हो। तर अहिले जुन उनीहरूले अध्यादेश लिएर आए त्यो अध्यादेशको औचित्य के होला मलाई भनिदिनु त तपाईँले। त्यो त भनेकै छन् नि, अध्यादेश अब निष्प्रभावी भनेर समाचारहरू सार्वजनिक भइसकेपछि त्यो फुटाउनु बाहेक अरू होइन भनेर त आजै पूर्व प्रधानमन्त्री ओलीले भनेकै छन् नि। त्यसकारण यसको ऱ्यासनल केही नाङ्गो छैन भनिगए नि, उनीहरूको दुइटैको आशय गलत होइन, तर यिनीहरूको चाहिँ नाङ्गो छ, उनको परिधानसम्म लगाएको थियो, त्यही फरक छ यो दुइटामा। अब यो अध्यादेश चाहिँ अब यो हिजो 29 दिनसम्म संसद चल्दा एउटा पनि विधेयक पेश भएन। 29 दिनको दिन राति संसद स्थगित गरियो, 30औं दिनमा अध्यादेश आयो, त्यस पछाडि 1-2 दिनमा पार्टी विभाजन गर्न पर्ने कति चाहिने थियो त्यो विभाजन गरियो। अब निष्प्रभावी दिशामा लाने भनिसकेपछि त्यहाँ नियत कुनै पनि हिसाबले राम्रो त देखिएन डाक्टर साहब। नियतमा हामीले अघि छलफल गऱ्यौँ, दुवैको नियत ठिक थिएन, तर यो नाङ्गो छ त्यो मात्रै, त्योभन्दा यो भिन्नै हो। यो हिसाबले यो लोकतन्त्रको लागि त्यो लोकतन्त्रको विरुद्ध भन्ने जुन प्रचण्डको तर्क छ त्यो एकदमै सफेद झुट हो। यो पनि लोकतन्त्रको पक्षमा होइन, त्यो पनि लोकतन्त्रको पक्षमा होइन, तर त्यो लुगा लाएर आएको थियो नाङ्गै छ, त्यति मात्रै फरक हो। अब सभामुखको भूमिकामाथि पनि प्रश्न उठेको छ। सभामुखले एमालेका सांसदहरूको लिस्ट टालिदिनलाई ढिला गरिदिनु भयो भनेर आज पत्रकार सम्मेलनै गरेर एमाले अध्यक्ष ओलीले तीव्र असन्तुष्टि जनाएका छन्। आजको दिनमा सभामुखको भूमिका कस्तो भइरहेको छ? अब सभामुखको त पहिल्यै उनले भनेको छ म संविधानप्रति होइन प्रचण्डप्रति वफादार छु भनेर। उनले त्यसलाई यसमा पुष्टि गरेका छन्। मैले टिप्पणी गर्ने स्थिति नै त्यहाँ केही कुनै टिप्पणी गर्नुपर्ने अवस्थै म देख्दिनँ, किनभने सभामुख नाङ्गै आयो भने त सिद्धि हुने कुरा। अनि लुम्बिनीमा पनि त त्यस्तै, अब प्रदेश सरकारमा पनि सभामुखको भूमिकामा प्रश्न उठ्यो। कहीँ पनि त्यही हो। भनेपछि दलबाट सभामुख ल्याउनु उपयुक्त होइन र डाक्टर साहब, कि पात्र गलत भइदियो? होइन, त्यो प्रवृत्ति गलत भयो। दुइटै कुरा होइन। मुख्य कुरा के भने यो प्रणालीका चाहिँ सर्टेन मानकहरू छन्, त्यो प्रणाली मान्ने कि नमान्ने हो। यो प्रणालीका म भन्छु नि एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, यो चाहिँ इथिक्स र मोरलबाट चल्ने सिस्टम हो। तपाईँ इथिक्स र मोरलमा उभिनुहुन्न भने यो सिस्टमको औचित्य सिद्धिन्छ, भएको त्यति मात्रै हो। अब के हुन्छ, मैले लगाएर मलाई त्यहाँ लगाएर राखिदियो भने नि मैले त्यही गर्नुपर्छ होइन भने देखौँ न। दमननाथ ढुङ्गानाले चाहिँ अघि मैले भनेको व्याख्याको अन्तर्गत स्पिकरको भूमिका निभाउन खोजेका थिए। उनले नै राजनीतिबाट सन्यासको जस्तो स्थिति भयो, उनको अरू केही पनि अपराध थिएन नि। दमननाथ ढुङ्गाना भनेको त नेपाली काङ्ग्रेसबाट जहिले पनि प्रधानमन्त्री बनाउँदा डिजर्भिङ क्यान्डिडेट हुन् नि, तर उनले यही कारणले टाउको उठाउनु पाएनन्। किनभने उनको व्याख्यै के थियो भने लोकतन्त्रमा सदन प्रतिपक्षको हुन्छ, सरकार सत्ता पक्षको हुन्छ भन्ने व्याख्या, यो नयाँ व्याख्या पनि थियो। फेरि उनको प्रस्तुति, उनको सम्पूर्ण कुराहरू मैले कति कार्यक्रमको कारणले आफै सुनेको पनि छु सारा कुरा। त्यसमा उनी एकजना डिजर्भिङ नेपाली नेता हुन्, तर उनलाई टाउकै उठाउनु दिएन। उता चुनाव लडे, भक्तपुरमा सायद महेश बस्नेतसँग लडेका हुन् क्यारे। अब महेश बस्नेतको 3 भागको 1 भाग पनि मत ल्याएन। अब जनता पनि त्यो हिसाबबाट मतदान गर्छन्। अनि त्यस्तो देशमा अनि जनार्दन के नाम अहिलेको स्पिकरको, सभामुख अग्नि सापकोटाले जुन भूमिका खेलेका छन् त्यो राजनीतिक अस्तित्वको लागि त्यसको विकल्प छैन। कि राजनीतिक रूपमा सन्यास लिनु पर्यो, कि त्यो पदमा नजानु पर्यो, जस्तो महरालाई नै नाङ्गो बनाइदिए यही कारणले भन्ने छ। त त्यसरी नङ्ग्याइदिन्छन् नि तिनीहरूले त। अब एमसिसीको काण्ड लगाएर त्यो केटी काण्ड लगाइदिएको भने त्यो सत्यसँगै मिल खाँदैन, किनभने एमसिसी नै महराले गरेको हो, त्यो महराले रोकेकै होइन, लगाइदिए कपोल कल्पित आरोप। अनि एउटा एमसिसीको अहिलेको त सभामुखले रोके भनेर त विपक्षी दलको नेताले त त्यही सदनमा उभिएर यहीँ छ भनेर त भाषणै गरे नि। होइन, मैले कृष्णबहादुरको कुरा गरेको। कृष्णबहादुरले त आफै गरेको हो नि एमसिसी, उनले रोक्ने कुरै थिएन नि, उनले आफै गरेको एमसिसी लगाइदिए, काल्पनिक आरोप लगाइदिएर केटीकाण्ड लगाइदिए, त्यसरी भ्याउसो भिराइदिन्छन् यिनीहरूले। भनेपछि मानव नेपालको दल दर्ता भएपछि सभामुखले त्यो सूचना ट्रान्सदिने भए प्रक्रियाका लागि। अब त्यो उनी के गर्छन् म भन्न सक्दिनँ, किनभने उनले पनि नियम कानुन टेक्नुपर्छ होला, उनले पनि हाउस चलाउनु पर्छ होला।
उनले पनि भोलि यस्ता किसिमका प्रक्रियाहरू त्यहाँ प्रतिपक्षलाई मिलाएर गर्नुपर्ने हुन्छ होला, त्यो सबै उनको दिमागमा छैन होला भन्न सकिँदैन। अब यो लुम्बिनीको सरकारले विश्वासको मत लिइसके पछाडि त्यहाँ नेकपा एमाले के भन्यो भने हामी मान्दैनौँ, मान्यता छ, मान्यता दिँदैनौँ, अवैध छ भन्ने उनीहरूको तर्क आयो। अब सङ्घमा यही खालको झगडा छ, अब के हुने कसो हुने भन्ने टुङ्गो नि छैन। यही अध्यादेश काण्डले भोलि ठुलै रूप लिने जस्तो देखिन्छ। अब संवैधानिक परिषदको हकमा अघि डाक्टर साहबले भनिहाल्नुभयो, कता जाने भयो यो? यसरी त मुलुक अझै अस्तव्यस्ततिर। अर्ली इलेक्सनको बाटो यो एकदम स्टेपिङ गलत छ, किनभने यिनीहरूले आम सहमतिको राष्ट्रिय सरकार बनेर केपी ओलीकै नेतृत्वमा, प्रचण्डकै नेतृत्वमा, शेरबहादुरकै जोसुकैको नेतृत्वमा, तर किनभने यो सत्ताको झगडा हो, यो विषयको झगडा होइन, यो सत्ताको कलह हो। यो केही गर्दा पनि टुङ्गिँदैन, मिल्दैन। अब यस्तो कुराले त विषयलाई अझ खराब बनाउँछ। अब यो त्यत्रो दुःख गरेर हराएको अथवा हटाएको, अदालत धाइकन लामबद्ध लाएर हटाएको सरकार आए पछाडि त केही न केही जनताको डेलिभरीमा चाहिँ अथवा अहिलेको अस्तव्यस्ततामा चाहिँ चुस्तता आउनुपर्नेमा न सरकारले पूर्णता पाउँछ। अब यो अस्तव्यस्त झन् गन्जागोल के भएको डाक्टर साहब यस्तो? होइन, यो त रतेउली, तपाईँले रतेउली हेर्नु भएको छ कि छैन? रतेउलीमा हजुर हेरेको छ कि? हेरेको छु। हेर्नु भएको छ नि? होइन, मैले चाहिँ सुनेको मात्रै छु, पाहाडकै जन्म भए पनि सुनेको मात्रै छु, हेरेको चाहिँ छैन। बच्चा बेला पनि मैले हेरेको छु। तर सम्पूर्ण कुरा हेर्न पाइन्छ अरे त्यो रतेउलीमा। यो त्यस्तै हो। त्यो सम्पूर्ण कुरा भने कस्तो लाग्छ? नग्नता, दिदीबहिनीहरूको जुन एउटा कुण्ठा हुन्छ मनमा, सबै कुरा त्यहाँ उनीहरूले व्यक्त गर्छन्, त्यसैलाई रतेउली भनिन्छ। मैले आफै चाहिँ त्यो देखाएको छैन, सुनेको पनि छैन मैले, किन रतेउलीकै छोराहरूले हेर्नु हुँदैन भन्ने पनि थियो। यो त्यस्तै हो। अब जस्तो भनौँ न, त्यही अध्यादेश त्यस्तो पनि हुन्छ कहिले। उनीहरूले नै बनाएको संविधान यस्तो होला भनेर 40% राखेको। हिजो भीमरावले राम्रोसँग व्याख्या गरे नि, यसलाई रोक्न 40% राखेको। अब उनीहरूले त्यसमाथि यस्तो हमला गरेर 20%मा ल्याए। अब भोलि एकजना मात्रै सांसदको मत पुगेन भनेदेखि हिजो चाहिँ साना दल बढी भयो भनेर रोके, अब त जति सक्दो दल लिएर आए त्यति राम्रो हुने भयो, किनभने भक्का फुटाउँदै गएपछि त अब यो चाहिँ यो संविधान रहँदासम्म गर्न पाइने भयो। जस्तो अहिले अध्यादेशको विरोध गर्ने हो भने पहिला हिजोको अध्यादेशलाई लिएर माफी माग्नुपर्छ भने गगन थापाले। अब यो त खराब काम गर्नेतर्फ यिनीहरू चाहिँ प्रतिस्पर्धा गरिरहेका छन् भन्ने बाहेक त यसको केही पनि निष्कर्ष आउँदैन। तैँले चोरिस्, मैले पनि चोरेँ, तैँले बाटामा फोहोर गरिस्, मैले पनि गरेँ, तैँले गर्दा हुन्छ, मैले गर्दा किन हुँदैन? तर त्यो त स्वस्थ प्रतिस्पर्धा होइन नि। त स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट वेस्टमिनिस्टरियल सिस्टम चाहिँ डेभलप भएको, नत्र भने त बेलायतका राजाहरू कम्ती निरङ्कुश होइनन् नि। त्यहाँको राजा जतिको दमनकारी, त्यही भएर त्यहाँ राजाको टाउकै काटिदिएको थियो नि। फ्रान्सको राजाको कुरा पनि यही हो, लुइज 16 को जिलोटिन भएको थियो उनको पनि, कारण यही थियो। तर त्यसपछि पनि रेन अफ टेरर भन्थे, फ्रेन्च रिभोल्युसनको धेरै पछाडि 1795 1800 सम्म त्यो दौर चल्यो। फ्रान्समा पनि धेरैजसो नेताहरूको टाउको काटियो। त्यसपछि चाहिँ नेपोलियनको उदय भएको थियो। त्यही टाउको काटाकाटबाट नेपोलियनको उदय, यहाँ पनि त्यही टाउको काटाकाटबाट जङ्गबहादुरको उदय भएको थियो भने जस्तो। तर उनीहरूले चाहिँ ती सब घटनाबाट सिक्ने गरे, हाम्राले चाहिँ सिक्ने गरेनन् र अहिले पनि उनीहरू सिक्नेपट्टि छैनन्। तैँले अध्यादेश ल्याउनुहुन्छ भने मैले ल्याउनु किन हुँदैन? तैँले उपेन्द्रलाई लक्ष्य गरेर अध्यादेश ल्याएको होइन, हामी पनि माधव नेपाललाई लक्ष्य गरेर अध्यादेश ल्याउँछौँ। अब यो सम्पूर्ण इतिहासमा यो कलङ्कको जिम्मेवारी चाहिँ शेरबहादुरले लिनुपर्छ। त्यसकारण मैले भने अबको निर्वाचनमा यस बापत जनताले नेपाली काङ्ग्रेसलाई दण्डित गर्नेवाला देख्छु म। अब के गर्छन्, जनता त मभन्दा ठुला हुन्, म भन्न सक्दिनँ, जनतालाई म होच्याउन पनि सक्दिनँ। तर यो कुराको हिसाब किताब नेपाली जनताले गरेबाट यसको नैतिक प्रतिफल ओलीले पाउँछन् भन्ने मेरो बुझाइ छ। भनेपछि अबको चुनावपछि ओली
राइज हुन्छन्, उनले भने जस्तै हामी वैधानिक तवरबाट फेरि राज्य सत्तामा आउँछौँ भन्ने उनको जुन भनाइ छ त्यो सार्थकता पाउँछ। म त्यो विषय अब के गर्छन् जनताले त्यो म जस्तो भनौँ न माओवादीलाई चाहिँ पहिलो संविधान सभामा ओभरवेल्मिङ मेजोरिटी दिए नि त। अनि पहिलो संविधान सभा उनीहरूले जे भूमिका खेले मधेसवादीको कुरा पनि यही हो। ठुलो सङ्ख्या मधेसवादीले प्रत्यक्षतर्फ 52 सिट जितेका थिए, माओवादीले 120 सिट जितेको थियो, एमाले 35 हुँदा काङ्ग्रेस 37 थियो। जम्मै दलहरू एकातिर त्यसो गर्दा पनि माओवादीकै बढी हुन्थ्यो होइन। अब जनजातितर्फ पनि 188 जनजातिका छोराहरूले जितेका थिए, त्यसमा 118। महिलातर्फ पनि अन्तरिम संविधानले 33% को प्रतिनिधित्वको ग्यारेन्टी गरेको थियो, 33% नै हाउसमा पुगेका थिए। पछि के देखे जनताले भने यो महिला भनेको नेताहरूका श्रीमतीहरूको लागि रहेछ, मधिसे भनेको मधिसे आवरणमा काठमाडौँमा गएर मस्ती मार्ने, ती बिल्डिङ ठोक्ने, सम्पत्ति कमाउने यो रहेछ। माओवादी भनेको पनि काङ्ग्रेस एमाले भन्दा भिन्न रहेनछ भन्ने नेपाली जनताले बुझेपछि के गरे, 120 लाई 28 मा झारिदिए, 52 लाई 11 मा झारिदिए। सङ्ख्या हेर्नु है, 52 मधिसेलाई 11 मा झारिदिए, 118 जनजातिलाई 87 मा झारिदिए। किनभने जनजाति भन्ने आफू मिलेर खाने कुरा रहेछ भन्ने आम जनतालाई लाग्यो। 118 चाहिँ 87 मा झर्यो। महिलाको पनि 33 बाट झरेर 29 मा आयो। अब जनताले यो गर्छन्। अब अहिले के गर्ला नि त मेरो विचारमा, किनभने एमाले केपी ओलीमाथि काल्पनिक आरोप लगाइयो, प्रतिगमन भनियो, त्यो प्रतिगमन थिएन, त्यो स्वेच्छाचारी मात्रै थियो। अब बारम्बार चाहिँ अध्यादेश ल्याउने भनियो, आफूले पनि ल्याइयो। अब त्यो चौधरी के नाम अरे उनले मन्त्री बनाइरहने दुगड भने, अब यता उमेश श्रेष्ठ ल्याइदिए। सरकारलाई व्यवस्थापन गर्न सकेनन्, सरकारलाई पूर्णता दिएनन् इत्यादि भने। उनीहरूको पनि अहिले 40-42 दिन भइसक्यो। अनि औचित्य के त केपी ओली फ्याँक्नुको? उल्टो पार्टी फुटाउने दुष्कर्म भयो। डेमोक्रेटिकल्ली यसको के जस्टिफिकेसन छ त? यो सबलाई कसरी हेर्छ त जनताले? मेरो विचारमा जनताले यो सब कुरालाई नेगेटिभली हेर्छ। यतिका लागि यिनीहरूले यो गरेको रहेछ भन्ने रूपमा चाहिँ यो सब कुरालाई जनताले मूल्याङ्कन गर्दा ओलीले यसको लाभांश पाउँछन् भन्ने मेरो जजमेन्ट यो छ। प्लस अब 18 महिनापछि हुने हो चुनाव। अब 18 महिनापछि त यो सरकार त मलाई लाग्छ इतिहासकै सबभन्दा अलोकप्रिय सरकार हुन्छ यो। किन लाग्छ? किनभने हामी देख्यौँ नि त, ती अध्यादेश बदनाम भयो, संवैधानिक निकाय परिपूर्ति गर्न पाउँदैन, बदनाम हुन्छ। अब केपी ओलीले हाउस विघटन गरे पछिको जो संवैधानिक निकाय त्यो सबै हामी खारिज गर्छौँ भन्थे, गरेनन्। राजदूतहरू मात्रै स्थगन गरे, ती पनि क्रुद्ध हुन्छन्। अब जो अमेरिकाको युकेको राजदूतहरू हामी फिर्ता गर्छौँ भन्दैछन् नि तिनीहरूले, ती पनि क्रुद्ध हुन्छन्। यो त राजनीतिक, सैद्धान्तिक, वैचारिक, देश जनतासँग जोडिएको झगडा होइन नि त। अनि कसले खायो कसले खान पाएनको झगडा न हो यो। अनि त्यसपछि खान नपाउनेहरू त एकातिर थुप्रिन्छन्। सबैलाई दिन सक्छ। जस्तो माधव नेपालको पनि मानिलिउँ 30 जना सांसद गए भन्ने छ। अब मन्त्री त अधिकतम बनायो भने 7। आलो पालोमा सबैलाई दिने भनेका छन् नि फेरि। अनि नाङ्गिँदैन त्यसो गरेपछि तल। अघि मैले भने नि अध्यादेश दुवैको नियत गलत थियो, तर केपी ओलीले लुगा लाइकन ल्याएका थिए, यिनीहरू नाङ्गेछन् भनेको थियो नि। अब त्यो गऱ्यो भने त फेरि नाङ्गिने हो। फेरि भयो भने पनि एउटा साइजेबल मान्छे माधव कुमार नेपालसँग कोही पनि गएको छैन। सांसद अलिअलि गइदिएका छन्। अनि साइजेबल मान्छे हुनु पर्यो। कोही साइजेबल को छ र? जस्तो साइजेबल भन्नाले सुरेन्द्र पाण्डे भयो, भीम रावल भयो, अनि गोकर्ण विष्ट भयो। यी मानिसहरू साइजेबल मानिसहरू हुन् नि त। यो खालको मान्छे त त्यहाँ एउटा पनि गएन नि त। अब त्यसो भने त यो नेपाली काङ्ग्रेसको हकमा चाहिँ शेरबहादुर देउवा जो 5औं पटक प्रधानमन्त्री भएका थिए, धेरैले के भन्थ्यो भने 4 पटकसम्म प्रधानमन्त्री हुँदा
जे गर्नुभएको थियो त्योबाट बरु अब साख जोगाउनुहोस्, देशका लागि काम गर्नुहोस्। अब चाहिँ साँच्चै 5 पटकको प्रधानमन्त्री भएको देउवाको चाहिँ छुट्टै होस् भन्ने एउटा चाहिँ नि अपेक्षा राखेका थिए। बचे खुसेको साख पनि जाने भयो होइन, किनभने पार्टीभित्र पनि त्यस्तै किसिमको द्वन्द्व छ, सरकारमा पनि लथालिङ्ग अवस्था भयो होइन। अब शेरबहादुरको पहिलो त त्यस्तो साख केही पनि छैन, पार्टीभित्र त्यस्तो द्वन्द्व पनि छैन जो हिजो हुने गर्थ्यो। अब यहाँ जिल्ला सभापतिहरूले धरना दिएर बसेका छन्, पार्टी कार्यालय घेराघेरी धरना दिए पनि जे दिए पनि शेरबहादुरले त्यहाँ थुप्रो चाहिँ सन्देश लान सक्छन्। हामी प्रतिपक्ष भएर यति नाम मात्रको विजयी बनेर पनि कम्युनिस्टहरूलाई बेवकुफ बनाउन सफल भएका छौँ। यी बेवकुफहरूमाथि शासन गर्दै हामीले शक्ति सञ्चय गर्नुपर्छ भन्ने मेरो मूल अभिप्राय हो। साथी हो, विचार गरिदिनु पर्यो, जय नेपाल भनिदिन्छन्। अब यो त लजिकल छ। त्यसकारण यो त ठुलो प्लस हो शेरबहादुरको लागि। मैले भनेको चाहिँ नेपाली काङ्ग्रेसलाई यो सब बापत जनताले कसरी हेर्नेछन् त भोलि, त्यसको आधारमा मैले के भनेको भने, किनभने उसको स्टेपिङ जसरी माधव नेपालको स्टेपिङ गलत हो, शेरबहादुरको पनि क्यालकुलेसन गलत छ। खालि प्रधानमन्त्री हुने कुरा मात्रै छ। अब बदनामी सुरु भइसकेको छ। उनले चाहिँ उमेश शेर्पा जस्ता मान्छेलाई अगाडि बढाइराखेका छन्। अब भोलि अब त्यहाँ पनि भागभन्डा हुन्छ, आर्जुको भागभन्डा हुन्छ, रामचन्द्रको हुन्छ, शशाङ्कहरूको हुन्छ, सुजातालाई बनाउनै पर्यो। अनि त्यहाँ आउनुपर्ने जो मानिस हो नेपाली काङ्ग्रेस पनि मलाई लाग्छ सायद यिनीहरूले गगन थापालाई नै पनि पिकअप गर्न गाह्रो मान्छन् कि। त्यो त भोलि क्याबिनेट विस्तारमा त्यो होला। अब काङ्ग्रेसमा रामचन्द्र पौडेल अथवा शशाङ्क कोइराला पक्षधरहरू चाहिँ एउटा सर्वसम्मत नेतृत्वको खोजीमा उनीहरू निस्किएका पनि छन्। गहन छलफलमा त्यसबाट पनि केही निस्केला। तर शेरबहादुर देउवाको हकमा चाहिँ उनले अब राखी कुटनीति मार्फत विदेशीसँग पनि सम्बन्ध सुधार गर्न खोजेका हुन् कि? अब त्यो त हामीले एक्जाजरेसन गरेको मात्रै हो। उनीहरूको बिचमा भाइचारा सम्बन्ध छ, हुन्छ। त्यो मुख्य यहाँ कृतज्ञता र मूर्खताको शिकार वामपन्थ हुन्छ। यो मात्रै टिका टिप्पणीको विषय हो। राखी, शेरबहादुर, नेपाली काङ्ग्रेस, काङ्ग्रेस भारत सम्बन्ध मैले लेख्छ टिका टिप्पणीको विषय होइन। तर भन्नेहरूले त सिधै के भनिरहेका छन् भने, जस्तो माधव नेपालहरूले पनि अब हामी माओवादीसँग, अब डाक्टर साहबले पनि भनिहाल्नु, माओवादीसँग उनीहरू एकता गर्ने, विप्लव पनि त्यहीँ आउने, बाबुराम पनि त्यहीँ मिसिने, अनि ती सबै मिलेर चाहिँ एउटा बृहत वाम एकता गर्ने, सबभन्दा ठुलो पार्टी बन्छौँ भनेर त आजै निर्वाचन आयोगबाट बोलि नै सकेका छन् माधव नेपाल पक्षधरले। भनेपछि त्यति बेला फेरि काङ्ग्रेसलाई चाहिँ हिजोको नेकपा जस्तै गरेर, नेकपा जसरी एकीकृत हुँदाखेरि काङ्ग्रेसलाई चाहिँ नि पछि पारेको थियो, त्यस्तै अवस्थामा काङ्ग्रेसकै नेतृत्वमा चुनाव गरिदिने अनि उसैलाई पछि पारिदिने अवस्थामा ल्याउँदैनन्। अब भनिगए त्यसलाई नेपाली जनताले कसरी हेर्छन्? अब तपाईँले जे रिपोर्टिङ गर्दै हुनुहुन्छ त्यसरी नै उनीहरूले हेरेको हो र त्यसरी सहज तरिकाले अनि मनको लड्डु खाने कुरा हो भने त म भन्न सक्दिनँ। तर त्यसरी लड्डु खान पाइन्छ भने जस्तो मलाई चाहिँ लाग्दैन। त्यस्तो अब भन्नेहरूले त त्यही भनिरहेछन् नि डाक्टर साहब, उनीहरू सबै एउटै ठाउँमा घोलिएर मिसिएर रहन्छन् कि रहँदैनन्? फेरि रहन्छन् कि रहँदैन? तपाईँ आफै हेर्नुहोस् न, जुन वाम मोर्चा बनाएका थिए बाबुराम सहितको, दोस्रै हप्तामा बाबुराम त्यहाँबाट बाहिरियो होइन। त्यसपछि एमालेसँग एकता भयो। मैले यो हुँदैन, यो स्वार्थको एकता, एकता होइन, यसको अर्थै छैन भनेको थिएँ। सबै यहाँ चाहिँ धुपबत्ती बाल्थे। तपाईँ त एकतै हुँदैन भन्नुहुन्थ्यो, त भयो त एकता। तपाईँ पनि विश्लेषक हो र भन्थे, तपाईँ त्यो पनि देखिरहनु भएको छ। यो कुरा पनि त्यही हो। अब आजको दिनमा त्यसो भए माओवादी पार्टीबाट पनि निष्कासन भए, भएको जिम्मेवार पनि खोसियो, जिम्मेवारी पनि रामबहादुर थापा, टोपबहादुर, लेखराज भट्ट यी नेताहरूको त हरिबिजोगै भयो नि डाक्टर साहब। अब दलबदलीहरूको हरिबिजोग हुनु जरुरी पनि छ। एउटा जब मन्त्री पदको लागि जुन देशका मन्त्रीको, प्रधानमन्त्रीको कुनै हैसियत हुँदैन, त्यो देशमा मन्त्री 7 दिन हुनको लागि जसले आफ्नो राजनीतिलाई नै दाउमा हाल्छ, त्यस्ताहरू दण्डित हुनु जरुरी छ र यी कुणा कर्कटहरूलाई समाजले चिन्नु पनि जरुरी छ र यस्ताहरूलाई चाहिँ निवृत्त गराइदिनु पनि आवश्यक छ। फोहोर नपन्साइकन त शुद्धिकरण हुँदैन नि त समाजमा, राजनीतिमा। त्यस कारणले यस्ता मानिसप्रति हाम्रो सहानुभूति जानुको कुनै अर्थ छैन। उनीहरू दण्डनीय छन्, उनीहरू दण्डित हुनु, जो दलबदल हुन् उनीहरूले चाहिँ दण्डित हुनुपर्छ र जो माधव नेपालको बाटोबाट अगाडि बढेर एउटा राजनीतिक तुष्टि
लिन खोजिरहेछन् यिनीहरू पनि दण्डित हुनुपर्छ। मेरो फुटाउनेहरू पनि मेरो भ्यालु चाहिँ त्यो हो। माओवादीमा भाँडभैलो गर्नेहरू पनि दण्डित हुनुपर्छ, एमाले भाड्नेहरू पनि दण्डित हुनुपर्छ र नेपाली जनताले आफ्नो हैसियत देखाउनुपर्छ। मेरो चाहिँ यो पोजिसन हो। अब के गर्छ जनता त्यो म भन्न सक्दिनँ। अब यति बेला यो दलहरू बीच भएको यो तरलताको अवस्था बीचमा चाहिँ म यो प्रश्न फेरि पनि दोहोरिन सक्छ। भारतका विदेश विभाग प्रमुख, भाजपाका विदेश विभाग प्रमुखले आएर शेरबहादुर देउवा प्रथम महिलासँग चाहिँ नि राखी बाँध्नुको त्यहाँ तात्पर्य के होला डाक्टर साहब? अब त्यो त हिन्दूवादी पार्टी पनि हो, एक। दुई, अब एउटा सांस्कृतिक निकटताको कुरा पनि हुनसक्छ। तीन, राखी कुटनीति पनि हुनसक्छ। चार, अब आर्जुको हैसियत, किनभने वास्तवमा शेरबहादुरलाई चलाउने त आर्जु नै हुन्, त्यो थाहा भएको पनि हुनसक्छ। तपाईँले सिक्किमको इतिहास हेर्नुभयो भने सिक्किमको इतिहास चाहिँ दुईटा विदेशी महिलाहरूको द्वन्द्वले सिक्किमको अवसान भएको थियो। काजीकी श्रीमती पनि विदेशी थिइन्, राजाकी श्रीमती पनि विदेशी थिइन् र ती दुई विदेशी महिलाहरूको त्यहाँ प्रतिशोध, प्रतिस्पर्धा र द्वेष थियो र ती दुवै काजी र प्रधानमन्त्रीहरू ती द्वेषी महिलाहरूको दमनमा थिए। परिणाम सिक्किमको अवसान हो। भनेपछि नेपालको हकमा के भन्नु खोज्नुभयो डाक्टर साहब? त्यस्तो केही हुँदैछ क्या? त्यो मैले भन्न खोजेको होइन। कुटनीतिमा चाहिँ यो लेडिज फ्याक्टरलाई पनि शासक तपाईँ कहीँ हेर्नु, जस्तो जुन घानी अफगानिस्तानका तिनकी श्रीमती पनि विदेशी हुन्, सिद्धियो नि अफगानिस्तान, घानी पनि सिद्धिए नि त। अब कोफी आननकी श्रीमती पनि अमेरिकन थिइन्। त्यस कारणले यो वाइफ डिप्लोमेसी सम्बन्ध सुधारको दिशामा अगाडि बढ्नलाई लागेको हो। त्यसो भए होइन, प्रयोग गर्ने, यो प्रयोग गर्ने। अब कम्फर्टेबल सरकार भन्थे प्रचण्डले, कम्फर्टेबल सरकारको कुरा हो यो। यो कम्फर्टेबिलिटीलाई चाहिँ प्रयोग गरेको। हाम्रो पनि त्यही हुन्छ। हाम्रो पनि कोही जस्तो भन्नु न, राजा महाराजाहरूको पनि वैवाहिक सम्बन्ध उतै हुन्थ्यो। जस्तो राजा ज्ञानेन्द्रका पालामा पनि यहाँ यो सब दलहरूसँग मिलाउनको लागि करण सिंह आएका थिए। करण सिंहसँग त राजा ज्ञानेन्द्रहरूको नातेदारी हो नि त। हामी खाली ओह्रालो लागेको हुनाले काङ्ग्रेसलाई चाहिँ जे पनि भन्ने हाम्रो चलन छ नि त। यो काङ्ग्रेस भनेको भारतीय दल हो, अमेरिकी पिट्ठु हो, फलानो भन्नमा हामीलाई मजा आउँछ नि त। तर अब हामी पनि परिपक्व भएका छौँ। काङ्ग्रेसलाई मात्रै गाली गरेर लक्ष्यमा नपुगिने रहेछ भन्ने हामीलाई थाहा भइसक्यो। जस्तो बिपी कोइरालालाई हामीले जीवनभर गाली गऱ्यौँ, भारतको दलाल भन्यौँ। अब आत्मवृत्तान्त बिपी कोइरालाले मेरो सेखपछि छापिदिनु भने रहेछ। किताबसम्म छाप्न सक्ने स्थिति थिएन बिपी कोइरालाको। त्यो किताब प्रकाशित भएपछि हामीले थाहा पायौँ बिपी कोइरालालाई असहयोग गर्ने सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय शक्ति भनेको भारत रहेछ। अब हामीलाई यो कुरा थाहै थिएन। त्यस कारण काङ्ग्रेस भन्ने बित्तिकै भारतसँग जोड्ने फलानु हामीसँग यो बानी छ, त्यो बानी हामीले छोड्नुपर्छ। अब भनौँ न, अब काङ्ग्रेस र चाहिँ भारतको कुनै पनि संसदीय पार्टीहरू र नेपाली काङ्ग्रेसको बिचमा त भाइचारा सम्बन्ध हो नि त। यहाँका वामपन्थीको चिनिया पार्टीसँग चाहिँ जुम मिटिङ गर्थे, त्यहाँका मार्क्सवादीहरूसँग निकटताको सम्बन्ध छ, त्यहाँका माओवादीहरूसँग निकटताको सम्बन्ध। बरु बुझिन सक्ने कुरा चाहिँ के छ भने माओवादीले सम्पूर्ण आफ्नो जनयुद्ध ती बसेर गर्यो नि, त्यसलाई तपाईँ केही भन्नुहुन्न। त्यसमा तपाईँ राखी देख्नुहुन्न, त्यसमा तपाईँ आवागमन देख्नुहुन्न। एकदम हाम्रो गलत दृष्टिकोण हो यो, एकदमै। यसो उसो गरेर सबै उही हुन् भन्ने कुरो निष्कर्ष होइन डाक्टर साहब? त्यसमा त दुई मात्रै भएन। मुख्य कुरा केस वाइज हेरौँ न हामी। जस्तो चौथाइ आउने बित्तिकै पहाड खस्यो भन्ने होइन, अनि रको चिफ आएको कुरा पचेर जाने, रको चिफ किन आएका थिए भन्ने कुरा नै नेपाली समाजले थाहा पाएन नि। त्यो त थाहा पाउने कुरा हो नि त। किनभने रको चिफको भिजिटको बाई प्रोडक्ट आजको पोलिटिक्स हो नि त। छलफल तपाईँले गर्नुपर्ने यहाँ थियो, अब तपाईँ राखी पोलिटिक्समा अल्मलिनु भएको छ। मैले यो मात्रै भन्न खोजेको कि राखी पोलिटिक्स भनेको अननेचुरल छैन, नेचुरल हो त्यो। कोही पनि हाम्रो यहाँका त्यहाँ गए भने, किनभने एकदम निकटताको सम्बन्ध। फेरि यो पनि नेपालीहरूले बुझ्नु जरुरी छ कि नेपाली नेतृत्व चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा
आबद्ध भएर आएको छ। बिपी पनि 2 वर्ष जेल बसेका छन्, मनमोहन पनि 2 वर्ष जेल बसेका छन्। सम्पूर्ण नेपाली नेतृत्वहरूको चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा चाहिँ त्याग छ, लगानी छ र हामी एक प्रकारको अन्तर सम्बन्धित भयो। जस्तो यहाँको मार्क्सवादी त्यहाँको मार्क्सवादी, यहाँको माओवादी त्यहाँको माओवादी, यहाँको कम्युनिस्ट आन्दोलन त्यहाँको कम्युनिस्ट आन्दोलन, यहाँको डेमोक्रेटिक आन्दोलन त्यहाँको डेमोक्रेटिक आन्दोलन अन्योन्याश्रित छन्। अब मान्छेहरूले त यहाँ प्रश्न उठाछन् नि, सिक्किमकै कुरामा चाहिँ सिक्किम जस्तै बनाइदिन्छन्, यहाँ त फिजी जस्तै बनाइदिन्छन्, नागरिकता धमाधम बाँडेका छन्। यो हिसाबले भोलि त अब के नै बाँकी बस्छ र केही नै बस्दैन, देशै नरहने भयो भन्ने कुरा गर्छन् नि। त्यसो भनेको पनि 30 वर्ष भइसक्यो। डेमोग्राफिक चेन्जको कुरा भन्थे होइन। एउटा मधेसीलाई मन्त्री हुन त सम्भव भएन भने कसरी डेमोग्राफिक चेन्ज हुन्छ र कसरी नेपाल फिजी हुन्छ, कसरी सिक्किम हुन्छ? मलाई लाग्छ यो मोडल पनि अब पुरानो भइसक्यो। यो सिक्किम भयो भने यिनै दलबदलु, यो 20% पार्टी फोर्ने भडुवाहरू यो बाटोबाट हुन्छ। त्यो बाटोबाट हुँदैन, म ग्यारेन्टी गरिदिन्छु अब। किनभने यो सबै फेक स्टेटमेन्ट हो। यो सिक्किम हुने भन्ने कुरा, फिजी हुने भन्ने कुरा, नागरिकता वितरण कुरा जम्मै फेक हो। अब त्यसो भने भारतीय अहिले वर्तमान नेतृत्वमा रहेको राजनीतिक दलले नेपालमा हिन्दू राष्ट्र होस् भन्ने उसको अपेक्षा छ भनिन्थ्यो। अब यहाँ आए, प्रथम महिलासँग राखी पनि बाँधे, हिन्दू राष्ट्र बनाउने दिशामा मुलुक अगाडि जान सक्छ, त्यो हिसाबले बढ्न सक्छ राख्छ? कसरी सक्छ? हिन्दू राष्ट्रको कुरा होइन कि हिन्दू संस्कृतिको कुरा मात्रै गरेको कोपमा केपी परे। तपाईँ देखिरहनु भएको छ। केपीले त हिन्दू संस्कारको कुरा उठाएको, महाभारतको कुरा उठाएको, रामायणको कुरा उठाएको, राम मूर्तिको कुरा उठाएको र त्यहाँ जलहरी लगाएको दण्ड न केपीले खप्नु परेको हो। अनि तपाईँ कसरी यो कुरा अब हुन्छ होला भन्ने ठान्नुहुन्छ? म पत्याउँदिनँ। अब मान्छेहरूले यहाँ चाहिँ यो व्यवस्थामा चाहिँ प्रश्न उठाएछन्, डाक्टर साहबले नि पटक पटक उठाइराख्नु भएको छ। यो व्यवस्था के हुन्छ भन्नेमा चाहिँ नि बडो आशंका छ। सरकारले पनि पूर्णता पाउँदैन। अब यो अन्धाधुन्ध छ, गन्जागोल छ, राजनीतिक दलहरू भटाभट फुटेका छन्। के हुन्छ त डाक्टर साहब त्यसरी त? अब यही अघि हामीले भनेको जस्तै व्यवस्था बदलिने अवस्थातिर जाँदैन चुनाव भएर? होइन, अब चुनाव भएर त व्यवस्था कसरी बदल्यो र? व्यवस्था भनेको अर्कै कुरा भयो, अवस्था भनेको दोस्रो कुरा भयो। तपाईँले सिस्टमको कुरा गरेको कि रुलिङ सिस्टमको कुरा गरेको कि पोलिटिकल सिस्टमको कुरा गरेको? पोलिटिकल सिस्टमबाट को जुन यो असन्तुष्टि छ त्यो चाहिँ विस्फोट हुन्छ कि हुँदैन भन्ने कुरा। अनि विस्फोट हुनसक्छ, तर विस्फोटकहरू खोइ त त्यहाँ हो नि प्रश्न। जस्तो हिजो राजा भन्ने थियो त्यहाँ एउटा, उसले चाहिँ यो विस्फोटक अवस्थालाई घोडा चढेर आफ्नो कुरा गर्थ्यो। 17 सालको कुरा पनि त्यही हो, 59 सालको कुरा पनि त्यही हो। अब त राजा पनि छैन। अब बाँकी रह्यो सैनिक शक्ति। अब नेपालको सेनामा म त्यस्तो पोलिटिकल एम्बिसन देख्दिनँ। त्यो प्रोफेसनल सेना हो, ऊ राजनीतिमा आउँछ भन्ने मलाई लाग्दैन। अब रह्यो वैकल्पिक शक्तिको कुरा। वैकल्पिक शक्तितिर पनि मैले नेपालका नागरिकहरूको मैले मनोविज्ञान पाएको छैन। चाहना होला, तर राजनीतिमा चाहनाले सार्थकता पाउँदैन। त्यसको लागि त पोलिटिकल पावर चाहियो। त्यसो हो भने अब यही व्यवस्था, यही सिस्टम नै अगाडि बढेर आगामी दिनमा केपी ओली अबको चुनावपछि प्रधानमन्त्री भएर निक्लिन्छन् त डाक्टर साहब? होइन, प्रधानमन्त्री त्यो त मैले भनिहालेँ नि। यो सब अव्यवस्था, यो सब दुर्व्यवहार, यो सब झुट प्रपञ्चको बेनिफिट जसको विरुद्ध लक्षित थियो त्यसलाई हुन्छ पोलिटिकल्ली। जस्तो हो जङ्गबहादुरले काटमार कुटपिट 30औं जनाको रगत बगाएर पावर लिए पनि त्यो 100 वर्ष चल्यो नि। किनभने त्यति बेरसम्मको जुन दरबारीहरूको बिचको घात प्रतिघात, राजा रानीहरूको चाहिँ गलत भूमिका, त्यसबाट नेपालको राजनीति र भारदारहरू चाहिँ वाक्क भएका थिए। जस्तो 22-24को पनि त्यस्तै हरकतबाट वाक्क भए। काठमाडौँकै राजनीतिबाट पनि काठमाडौँकै जनताहरू वाक्क भएपछि यहाँको बन्द व्यवसाय समेत चौपट भइसकेपछि योभन्दा बरु गोर्खै आओस् भन्ने भयो। त्यसपछि पृथ्वीनारायण शाहको विजय सुनिश्चित भएको थियो। त्यसपछि राणा शासन चाहिँ उदय हुन पुग्यो। त त्यस्तो किसिमको हुन पुग्छ क्या?
अबको राजनीति डाक्टर साहब? अब त्यस्तो भएको हुनाले अब यहाँ पनि केपी ओलीलाई प्रतिगामी भनियो, अध्यादेशवादी भनियो, नातावाद कृपावादवादी भनियो, मोतीलाल दुगडहरूलाई बोक्ने भनियो, तर आफूले पनि त्यही गरियो। अनि औचित्य सिद्ध भएन नि त। जस्तो अहिले भीम रावलहरूले कुनै अर्कोले पनि कुरा, सायद नारायण काजीले होला, नारायण काजीले त्यो कुरा उठाइराखेको के थियो भनेदेखि हिजोकै प्रवृत्तिको पुनरावृत्ति हुने हो भने हामीले हिजो उठाएको आवाजको औचित्य सिद्ध हुँदैन। त्यसकारण हामीले हिजोका गल्तीहरूबाट सिक्नुपर्छ र लोकतन्त्रको डेलिभरी चाहिँ आम जनतालाई दिनुपर्छ। त यो त मेजर कुरा हो नि त। जस्तो यो आयो सिस्टम होइन, यो केपी ओलीलाई फ्याँक्यो, ल तपाईँ नै भन्नुहोस् यसको औचित्य कहाँ पुष्टि भयो त? पुष्टि हुनु पऱ्यो नि औचित्य। जस्तो राजा महेन्द्रले 17 साल गरे, औचित्य पुष्टि भयो नि, किनभने विकास निर्माणको पूर्वाधार दिएर गयो नि। तपाईँलाई मन पर्दैन पोलिटिकल्ली, तर विकास निर्माणको पूर्वाधार त दिएर गयो त राजाले। अब ज्ञानेन्द्रले त्यो चिज गर्न सकेनन्, राजतन्त्रै हिँड्यो। अब कदमको औचित्य पुष्टि गर्नुपर्छ। अब यो त्यसो भने समग्रतामा डाक्टर साहब जस्तो महन्त ठाकुरले नयाँ पार्टी बनाए, माधव नेपालले नयाँ पार्टी बनाए, केही पनि औचित्य छैन, आफ्नो स्वार्थको लागि गरिरहेछन्। अब महन्त ठाकुरको चाहिँ त्यो बाध्यात्मक अवस्था हो होइन, किनभने उनीहरूको जुन पार्टी एकताको थियो, नेकपाको एकता जस्तै त हो नि मधेसवादीको एकता। केपी ओलीबाट बच्नको लागि हतार हतार उनीहरूले त्यो एकताको नाटक गरेका थिए, जुन कृत्रिम थियो। अध्यादेशबाटै जुटे, अध्यादेशबाटै फुटे, सजिलो भयो नि। त्यसपछि चाहिँ के भयो भन्दाखेरि माधव कुमार नेपालका लागि लिएर आएको छेउमा च्याखे थापेको जस्तो प्रतिफल महन्त ठाकुरहरूलाई हुन पुगेको मात्रै हो। महन्त ठाकुर विषय होइनन्, किनभने उनीहरू डेमोक्रेटिक पार्टी पनि हुन्। मुख्य त यिनीहरू हुन् एकअर्कालाई, एकअर्काको अस्तित्वलाई नसहने, नमान्ने। वामपन्थीहरूमा त्यो संस्कार चाहिँ अत्यधिक हुने गर्छ। अब अरूमा त जस्तो अब नेपाली काङ्ग्रेस पनि फुट्यो, जुटे, सहजै अगाडि बढिरहेछ नि त। अब यता त जुटे, परिणाम दिएन। वामदेव पनि आए, तात्विक रूपमा उनले त्यहाँ आफ्नो अस्तित्व बनाउन सकेनन्। उल्टै माधव कुमार नेपाल चाहिँ त्यहाँबाट चोइटिएर बाहिरिए। त यो कम्युनिस्ट विचारभित्रको विकृति हो यो, जहाँ चाहिँ भिन्न मतलाई स्पेस हुँदैन, भिन्न व्यक्तित्वलाई त्यहाँ रिकग्नाइज हुँदैन। डाक्टर साहब, अब यो सम्भावनाको पक्ष हो। अब राजनीतिमा जे पनि सम्भावना हुन्छ, सम्भावनाको खेल भन्छन् यसका नेताहरू। भोलिको दिनमा माधव नेपाल, प्रचण्ड, बाबुराम, उपेन्द्र यादव यी सबै एकै ठाउँमा बस्दाखेरि केपी शर्मा ओलीलाई राष्ट्रपतिको अफर दिएर उनीहरूले फेरि एमाले सहितको एउटा वामपन्थी मोर्चा बनाऊ, अब चाहिँ वामपन्थीहरूको केन्द्रबिन्दु बनाऊ भनेर अगाडि बढ्न सक्ने अवस्था चुनावसम्म पुग्दा होला वा नहोला? यो अनुमानिक प्रश्न। त्यो चुनावसम्मको सिनारियो प्रष्ट छ। केपी ओली एकातिर हुन्छन्, अब केपी ओलीले राप्रपा, चन्द, रोहित, ठाकुर यो चारैलाई एक ठाउँमा ल्याउन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न मात्रै यहाँ बाँकी रहन्छ। यो चारैलाई एक ठाउँमा ल्याउन सक्दाखेरि उनीहरूको पनि एउटा गजबको मोर्चा बन्छ, उनीहरूको पनि एउटा मोर्चा बन्छ। अब काङ्ग्रेस के गर्छ यो बाँकी रहन्छ। बा यो दुई मोर्चाको फाइदा काङ्ग्रेसलाई मात्रै हुन गयो भने यी जम्मै हिस्सी नै हुन् कि? डाक्टर साहबले भन्नुभयो जस्तै एक्लै अर्कालाई सिद्ध्याउने दिशामा लाग्यो भने नि त्यहाँ त फेरि खेल त त्यसरी जान सक्छ। त्यो अब अहिले यहाँ पनि माधव कुमार नेपालहरूको पनि ओलीलाई सिद्ध्याउने कुरा मात्रै हो, उनीहरूको अरू केही होइन। र प्रचण्डको आशीर्वाद थाप्ने, उस्तै पऱ्यो भने राष्ट्रपति नै भइदिने, यो हो माधव कुमार नेपालको चाहिँ। किनभने प्रचण्ड फेरि दानी छन् दिनमा। माधव नेपाललाई हिजो दुई ठाउँमा पराजित भएर पनि माथिसम्म लगेको, प्रधानमन्त्री हुने पूर्वाधार बनाइदिएको उनले नै हो। अब माधव नेपाललाई राष्ट्रपतिमा लग्यो भने त झलनाथ खनालले चाहिँ के गर्ने लाग्छ? अब झलनाथ खनालको दिए खाने मात्रै हो, झलनाथ खनालको कुनै त्यहाँ अस्तित्व हुँदैन। किनभने उनी इलामैबाट निर्वाचित भएर आउने हुन् कि होइनन् प्रश्न छ। आजको मितिसम्म त उनी लगातार निर्वाचित भएका हुन् नि। एमाले निर्वाचित गराएको नि, त्यो नहुने बित्तिकै त उनको त जमानतै बस्दैन नि त्यहाँ त। त्यो त पार्टीले दिएको एउटा न्यानोलाई त नेताहरूले पनि बिर्सनु भएन नि त।
अब त्यसो हुँदाखेरि पार्टीमै रहन सक्नु पर्थ्यो। तर अब झलनाथ खनालको त त्यहाँ प्रश्न पनि उब्जेको छ डाक्टर साहब। अब उनले यता हस्ताक्षर पनि गरेका छैनन्, शनाखतमा पनि उपस्थित हुन सकेनन्। उनी त मूल पार्टीमै हुन्छन्, कानुनी व्यवस्था यो हो भन्छन्। अब उनको शनाखत चाहिँ दूतावास मार्फत प्रेषित छ भनेर मैले सुनेको। अब त्यहाँ 1 सङ्ख्या 2 सङ्ख्याको प्रश्न आएको भएदेखि यिनीहरूले सामदाम गरेर हेलिकप्टर चलाएर भए पनि झलनाथलाई यहाँ ल्याउँथे। अब त्यो प्रश्न त बनेन, किनभने 20 मा झार्ने बित्तिकै त 20 जनाले पुगिहाल्ने भयो। अब उनीहरूसँग त 30 जना सांसद 58 जना केन्द्रीय सदस्य भए भन्ने छ। त्यस्तो बेलामा झलनाथको मत सङ्ख्याको प्रश्न भाइटल हुँदैन। मैले उठाउन खोजेको चाहिँ कुरा के भने हिजैदेखि झलनाथको भूमिका संदिग्ध भयो। उनले जुन बेला यहाँ नर्विकमा विज्ञप्ति जारी गरे त्यति बेला उनले चाहिँ पार्टी विभाजित नहोस् भन्ने एउटा संवेदनशील वक्तव्य जारी गरे भन्ने कुरा आयो। अब प्रश्न उनले किन भनेनन् त? डाक्टर साहब त्यसो हो भने जस्तो कम्युनिस्ट पार्टीमा कार्यकर्ताले क्याडरले नेता स्थापित गर्छ, बनाउँछ, निर्माण गर्छ। अब आजको दिनमा चाहिँ यो नेताहरू जो छ उनीहरू चाहिँ आफ्नो स्वेच्छाचारीमा हाबी भए, त्यस कारणले यो पार्टी फोड्दाखेरि साथ नदिएका हुन् दोस्रो लेयरका नेताहरूले। नभए भने त माधव नेपालको पछि लागिरहेकै थिए हिजोको दिनमा। होइन, त्यसमा चाहिँ कस्तो भयो भनेदेखि सायद उनीहरू पार्टी विभाजनको पक्षमा थिएनन् एक। त्यसपछि त्यसको गन्तव्य के हो भन्ने कुरा यो पङ्क्तिलाई स्वीकार्य भएन। किन? गन्तव्यको बारेमा अघि हामीले कुरा गऱ्यौँ। तेस्रो कुरा चाहिँ उही मन्त्री सन्त्रीको कुरा नै भयो। अब मन्त्री को हुने भन्दाखेरि तपाईँ देखिरहनु भएको छ त्यहाँ नाम किसान श्रेष्ठले खुल्लमखुल्ला म मन्त्री हुनको लागि एमाले छोडेको भनेकै छ। प्रेम आलेको कुरा पनि त्यही हो। रामकुमारी झाँक्रीलाई पनि मन्त्री हुनुपर्ने होला। अनि पार्टी फुडाएको के फाइदा भयो त यिनीहरूलाई? केही अर्थ छैन। 7 वटा मन्त्री हुने हुन् त्यहाँ, अनि समाजवादी भइने भयो, अनि चुनावमा हार्नु र राजनीतिलाई दाउमा लाउनु बाहेक त केही पनि बाँकी रहेन। अनि त्यस्तो किसिमको पार्टी विभाजनको मतियारी अनि यिनीहरूले हुने भन्ने कुरा सम्भवै थिएन। जस्तो रघु नै पन्त, रघु पन्त त खास मान्छे हुन् माधव कुमार नेपालका। हजुर। अब माधव कुमार नेपालसँग गएपछि काठमाडौँ वरिपरि उनको कन्स्टिट्युएन्सी हो, आफ्नो अस्तित्व केही पनि हुँदैन भन्ने कुरा लाग्यो होला उनलाई। उनले त्यहाँ जाने निर्णय गर्न सकेनन्। त्यसपछि उनले नोमिनल मान्छेहरू जो गएका छन्, माधव मैले भएन नि, मैले साइजेबल मान्छे त त्यहाँ एकजना पनि छैन नि त। बेदुराम भुषाल, मुकुन्द नेउपाने हिजोका व्यक्तिहरू गएका छन् जसको आजको दिनमा हेर्ने भने तात्विक जनाधार चाहिँ देखिँदैन फेरि। होइन, उनीहरू साइजेबल मान्छे होइनन्। किनभने साइजेबल मान्छे जस्तो भनौँ न समाजमा हामी देखिरहेछौँ, सुरेन्द्र पाण्डे साइजेबल हुन्, भीम रावल साइजेबल हुन्, गोकर्ण साइजेबल हुन्, योगेश भट्टराई साइजेबल। भनेपछि यी व्यक्तिहरूलाई पार्टीभित्र रोक्नु चाहिँ केपी शर्मा ओलीको एउटा ठुलो सफलता नै मान्नुपर्छ होइन डाक्टर साहब? अब सफलता असफलता के हो, तर यो राम्रो हो मलाई चाहिँ त्यति मात्रै भन्नु छ। किनभने पार्टी विभाजन मैले देख्दा उपयुक्त कुरा हुँदैन। कत्रो मुस्किलले पार्टी निर्माण, तपाईँलाई अब सबै त्यसको हिस्ट्री थाहा छ कि थाहा छैन? अब मलाई त त्यसको सबै हिस्ट्री थाहा छ, मैले त्यसैमा अनुसन्धान पनि गरेको। एमालेको स्ट्रेन्थ नै त्यसको एकता हो। विभिन्न समूह उपसमूहलाई एकताबद्ध गर्न सक्नु नै एमालेको खुबी हो। त्यस्तो पार्टीलाई अनि आज आएर विभाजन गर्ने हो, पोलिटिकल्ली मोरल्ली कुनै पनि दृष्टिकोणले त्यो मिल्दैन। डेमोक्रेटिकल्ली कुनै पनि हिसाबले नेकपालाई एमालेलाई विभाजित गर्न पाइँदैन। प्रचण्डले पनि भनेको छ पार्टी विभाजन राम्रो होइन भनेर, प्रचण्डले पनि भनेको छ। तर राजनारायण बिडारीले भने जस्तो यी पाङ्ग्रेहरू स्वार्थको लागि पार्टी भाँड्छन् भने यी भाङ्ग्रेहरूको के कुरा भयो र? रामनारायणले भनेको अब एमाले त माओवादीले फुटाइदियो भन्छन् नि भन्नेको जवाबमा रामनारायणले त्यस्तो पाङ्ग्रे रहेछ यो एमाले भन्ने, मलाई माओवादीबाट हटाउन छोड्भन्दा छोड्छु म। ल हेर्नु, त्यति भनी विभाजनको बाटोमा जानु भनेको त आत्मघाती कुरा होइन, अशोभनीय कुरा होइन। मलाई चाहिँ त्यो मात्रै भन्नु छ। अब बाँकी अब उनीहरू किन कसरी के गर्छन् के हुन्छ त्यसमा त बोल्दै पनि जान सकिन्छ। विभाजन कुनै हालतमा राम्रो, काङ्ग्रेसको होस् राप्रपाको होस्, जस्तो राप्रपै भनौँ न, कमल थापाको आत्मघाती नीतिले नै आज कहाँ छ त राप्रपा? मधेसवादीको कुरा पनि यही हो।
इभन माओवादी 10 टुक्रा भयो। अब मोहन वैद्यलाई भाड्ने यिनै बादलहरू होइनन्? जसरी रामकुमार लिहरूले चाहिँ माधव कुमार नेपाललाई त्यतातिर चाहिँ उद्वेलित गराए। एउटा हदमा भीमरावलहरूको जो युवा पङ्क्ति छ त्यो पङ्क्तिले पनि सुरुदेखि यो उपयुक्त छैन भनेको भए सायद माधव नेपाल यति हौसिँदैन थिए होला। त यो भूमि अब उनीहरूले चाहिँ बादलहरूको जस्तो ब्लन्डर हुनु अगाडि नै आफूलाई सम्हाले। यो चाहिँ मैले देख्दा उनीहरूबाट राइट समयको राइट डिसिजन हो। अब हार जितको श्रेय म कसैलाई दिनु उपयुक्त ठान्दिनँ। डाक्टर साहब, अब जाँदा जाँदै अब भोलिको दिनमा यो सरकार जो चाहिँ विभिन्न यो 5वटा औँला अथवा विभिन्न 5वटा धारबाट यो चाहिँ टेकेर हिँडिरहेको छ, त्यसको प्रतिपक्षमा एउटा स्ट्रङ प्रतिपक्ष त्यहाँ चाहिँ देखिन्छ। यो सरकार आजको हिसाबमा त अब यस्तो गन्जागोल भइसक्यो, भोलिको दिनमा कसरी अगाडि बढ्ला लाग्छ? होइन, यो त अब गम्भीर प्रश्न उठ्छ। यसमा राजनीतिक नैतिक प्रश्नहरू उठ्छन्। किनभने प्रतिस्पर्धा उनीहरूको क्यालकुलेसनको हिसाबले पनि प्रतिस्पर्धा काङ्ग्रेस र उनीहरूको बिचमा हो। उनीहरूले केपी ओलीलाई त गन्तीको ठहर्याएको छैन। किनभने अघि तपाईँले भनेको खालको मोर्चा भयो भने त त्यो त वास्तवमा एउटा बृहत मोर्चा नै बन्छ। त्यो बेलामा उनीहरूको प्रतिस्पर्धा, निकटवर्ती प्रतिस्पर्धा भनेको त काङ्ग्रेससँगै हुन्छ। अनि एउटै सरकारमा बसेर अनि त्यो प्रतिस्पर्धालाई उनीहरू लक्ष्यसम्म कसरी पुर्याउन सक्छन् त? त्यहाँ उनीहरू चाहिँ टक्राउको स्थिति मैले देख्दा त्यहाँ उत्पन्न हुन्छ। अब मन्त्री पद इत्यादिमा हुने झगडा, नियुक्तिहरूमा हुने झगडा, केपी ओलीको चरम असहयोग, अहिले चाहिँ अग्नि सापकोटाको गलत भूमिका, त्यो सबले चाहिँ सरकारको अस्तित्व र विश्वसनीयतामाथि प्रश्न। किनभने उनीहरूले यो दुराशयबाट यो सब गरिरहेछन्। केपी ओलीमाथि काल्पनिक आरोप लगाएर उनीहरूले यो सब गरिराखेका छन्। त कोरा र काल्पनिक आरोप लगाएर एउटा राजनीतिक विभाजित गराइदिने इत्यादि गराइदिने त कर्म सही होइन नि त। गलत कर्मको परिणाम कहिले पनि सही हुँदैन भन्ने गीताको सार हो। तपाईँ गलत काम गर्नुहुन्छ भने समय लाग्ला, तर त्यसको नतिजा तपाईँले गलत रूपमा नै बेहोर्नुपर्छ। सही गर्नुभयो भने पनि समय लाग्ला, त्यसको नतिजा तपाईँलाई सही रूपमै आउँछ। अब केपी ओलीले वास्तवमै गलत गरेको हो भने त प्रकारान्तरले उनले त्यो गलत बेहोर्नै पर्छ। होइन, उनीमाथि काल्पनिक आरोप लगाइएको हो भने त जसले यो आरोप लगाएको उनीहरूले यो बेहोर्नुपर्छ। हुन्छ डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धन्यवाद। ल, हस्, धन्यवाद।